साथीहरु, आज म कुरा गर्न गइरहेको छु Samsung Galaxy A22 5G को बारेमा। यस फोनलाई अब केही समयपछि इन्डियन मार्केटमा लन्च हुन गइरहेको छ र केही समयपछि हाम्रो नेपाली मार्केटमा पनि लन्च हुनेवाला छ यस फोनलाई मार्केटमा Poco M3 Pro जो लन्च हुन गइरहेको छ त्यसको टक्करमा यस फोनलाई लन्च गरिएको हो। यस फोनमा पनि सेम त्यही प्रोसेसर छ जो Poco M3 Pro मा छ हैन। यसमा पनि Dimensity 700 प्रोसेसर यसमा दिएको छ र अन्य फिचरहरु यसमा के छ त्यो सबै तपाईहरु लास्टसम्म भिडियो हेरेर जानकारी लिनु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। साथीहरु, सबैभन्दा पहिला म यस फोनको डिस्प्लेको बारेमा कुरा गर्न गइरहेको छु। डिस्प्लेको कुरा गर्नु अगाडि यसमा तपाईहरुलाई 6.6 इन्चको TFT डिस्प्ले दिएको छ जो कि 90 हर्ट्ज को फास्ट रिफ्रेश रेटलाई सपोर्ट गर्नेछ। किनभने यो फोन मिड रेन्जमा लन्च हुने भएकाले यसमा तपाईहरुलाई एमुलेट डिस्प्ले यसमा प्रोवाइड गरिएको छैन। त्यसैगरी तपाईहरुलाई यसमा सफ्टवेयरको कुरा गर्ने भने चाहिँ तपाईहरुलाई यसमा Android 11 दिएको छ आउट अफ द बक्स र One UI 3.1 मा यसमा बेस छ। यो लेटेस्ट सफ्टवेयर हो। त्यसैगरी चिपसेटको कुरा गर्ने भने यसमा तपाईहरुलाई MediaTek को Dimensity 700 5G चिपसेट यसमा दिएको छ जो कि 7 एलिमेन्ट आर्किटेक्ट बनेको चिपसेट हो र तपाईहरुलाई जीपीयू कुरा गर्ने भने तपाईहरुलाई मेल G57 NC2 दिएको छ। त्यसैगरी स्टोरेजको कुरा गर्ने भने तपाईहरुलाई यसमा 64GB को इन्टरनल मेमोरी र 4GB र्याम तपाईहरुले यसमा देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुलाई यसमा हायर ग्रेड 8GB र्याम र 128GB को स्टोरेज तपाईहरुले यसमा देख्न सक्नुहुनेछ। क्यामेराको कुरा गर्ने भने तपाईहरुलाई यसमा 48 मेगापिक्सल को ट्रिपल क्यामेरा दिएको छ जसमा तपाईहरुलाई 5 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा दिएको छ। त्यसैगरी 2 मेगापिक्सल को डेप्थ सेन्सर दिएको छ र सेल्फी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ। तपाईहरुले मेन क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सँग भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps बाट भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। तपाईहरुलाई 4K भिडियो रेकर्डिङको अप्सन यसमा दिएको छैन। त्यसैगरी तपाईहरुलाई यसमा सबै सेन्सरहरु दिएको छ। 3.5 mm को ज्याक पनि यसमा प्रोवाइड गरिएको छ। त्यसैगरी तपाईहरुलाई फिंगरप्रिन्ट साइडमा रहेको छ र ब्याट्रीको कुरा गर्ने भने तपाईहरुलाई यसमा 5000 mAh को ठुलो ब्याट्री दिएको छ जो कि तपाईहरुलाई यसमा 15 वाट को फास्ट चार्जर पनि यसमा प्रोवाइड गरिएको छ। र अब यस फोनलाई चाहिँ हाम्रो नेपाली मार्केटमा कहिलेसम्म लन्च हुन्छ भन्दा त्यसको डेट चाहिँ अझै कन्फर्म भएको छैन। जब यो फोन इन्डियामा लन्च हुन्छ सायद त्यसको 2 महिनापछि सायद हाम्रो नेपालमा पनि लन्च हुन्छ यो फोन। यदि यो फोन नेपाली मार्केटमा प्राइसलाई हेर्यो भने चाहिँ यदि हाम्रो नेपालमा 35,000 सम्म लन्च हुन्छ भने चाहिँ स्यामसङको बजेट क्याटेगोरीको मोबाइल एकदमै राम्रो हुनेछ। किनभने धेरै जस्तो साथीभाइहरुलाई स्यामसङको मोबाइल मन पराउने गर्नुहुन्छ किनभने उहाँहरुले अरु फोनहरुमा त्यतिकै ट्रस्ट हुँदैन र स्यामसङ फोनलाई उहाँहरुले मन पराउने भएकाले यदि तपाईहरु यस फोनमा वेट गरिराख्नु भएको छ भने चाहिँ तपाईहरुले लगभग 2 महिनापछि यो फोन पनि नेपालमा लन्च हुन सक्छ। र साथीहरु, तपाईलाई यस फोनको बारेमा जानकारी कस्तो लाग्यो यदि केही सल्लाह सुझाव भयो भने मलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हवस्, धन्यवाद, नमस्ते।